धेरै दिन दुखीलाई सहयोग गर्ने कार्यक्रम इन्द्रेणीका संचालक तथा अध्यक्ष कृष्ण कडेलका साढे साथी सुरु भएका छन्। आम नेपालीको मन जितेर भगवान सरहको दर्जा पाएका कृष्णको इज्जत यति बेला सरेआम बजारमा लिलामी हुँदैछ। उनीमाथि उनकै संस्थामा आबद्ध रहेका केही कर्मचारी र कलाकारले हिलो छ्याप्ने काम गरिरहेका छन्। उनीमाथि निकै गम्भीर आरोपहरू लगाउँदै यति बेला गायिका शर्मिला श्रेष्ठसहित इन्द्रेणीमै काम गर्ने जीवन टन्डन, कविता लामा, पूर्ण प्रसाद कणेल, खगेन्द्र विक, लक्ष्मीप्रसाद घिमिरे लगायतको टिमले प्रेसमिट गरिरहेका छन्। उनीहरूले श्रम शोषण, आर्थिक अनियमिततादेखि सेक्स ह्यारेसमेन्टसम्मको आरोप कृष्ण कडेलमाथि लगाइरहेका छन्। कलाकार शर्मिला श्रेष्ठले रुँदै सञ्चार माध्यममा दिएको अन्तर्वार्तामा उनले भनेकी छिन्, हामीलाई जबरजस्ती धक्का मारेर कामबाट निकालियो। यति मात्र होइन, पटक पटक आफूमाथि सेक्सुअल ह्यारेसमेन्टसम्म भयो। शर्मिलाको उक्त अन्तर्वार्ताले सामाजिक सञ्जाल पुरै हल्लायो। कृष्ण कडेलले वर्षौँ मेहनत गरेर बनाएको त्यो छवि, त्यो इज्जत पलभरमै सरेआम बजारमा लिलामी भयो। यति बेला चोकका चिया पसलदेखि लिएर ठुला ठुला सञ्चार माध्यमसम्म यही विषयको टिक्का टिप्पणी भइरहेको छ र यही विषयले निकै चर्चा पाइरहेको छ। यसरी सरेआम बजारमा आफ्नो इज्जत उचालिन थालेपछि कृष्ण कडेलले पनि प्रेसमिट गरेर आफ्नो बचाव गरेका छन्। उनले अहिले इन्द्रेणीमा आबद्ध सबै टिमको साथमा आएर प्रेसमिट गर्दै आफूमाथि लागेका आरोपको खण्डन गर्दै आफूमाथि लगाएका आरोपहरू कपोकल्पित र झुटो रहेको बताएका छन्। मेरो इज्जत, प्रतिष्ठा र प्रगतिदेखि जलेकाहरूले मलाई सिध्याउनको लागि सुनियोजित तरिकाले यो सबै गरेको उनको भनाइ छ। प्रेसमिट लगत्तै कृष्ण कडेलले शर्मिला श्रेष्ठ, जीवन टन्डन, कविता लामा, पूर्णप्रसाद कणेल, खगेन्द्र विक, लक्ष्मीप्रसाद घिमिरे विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेज्जतीको मुद्दा दर्ता गराएका छन्। जसले कृष्ण कडेलमाथि यति गम्भीर आरोप लगाएका छन् उनीहरू भने अहिलेसम्म पनि न्यायालय गएका छैनन्। उनीहरूले प्रेसमिट गरेर कृष्ण कडेलको इज्जत उचाल्ने काम मात्रै गरेका छन्। आफूमाथि भएको अन्यायमा न्याय पाउनका लागि जानुपर्ने न्यायालयमा नगई मिडियामा आएर गोहीका आँसु मात्र झार्ने उनीहरूको नियत देख्दा लाग्छ यो सबै कृष्ण कडेललाई बदनाम गर्ने खेल हो। जे होस्, यस विषयमा छिटोभन्दा छिटो अनुसन्धान थालियोस् र दोषी उप कानुनी कारवाही गरियोस्। सत्य तथ्य जनताको समक्ष छिट्टै आओस्।